बीपी प्रतिष्ठान धरानमा बढुवा प्रक्रियाको विषयमा प्रतिष्ठान गम्भीर नभएको भन्दै आन्दोलनरत पक्ष असन्तुष्ट बनेका छन्। आन्दोलनमा उत्रिएका शिक्षक तथा कर्मचारीको माग समयमै सुनवाई नहुँदा प्रतिष्ठान नै अस्तव्यस्त बनिरहेको छ। गोविन्द बस्नेतको रिपोर्ट। मंगलबार बसेको प्रतिष्ठानको कार्यकारिणी सदस्यको बैठकले माघ 29 गते स्वास्थ्य मन्त्री एवं प्रतिष्ठानका सहकुलपति मोहनबहादुर बस्नेतको उपस्थितिमा सिनेट बैठक बस्ने निर्णय गरेको थियो। कार्यकारिणी सदस्यको बैठकमा नै राखिएको एजेण्डामाथि आन्दोलनरत पक्ष, शिक्षक कल्याण समाज र कर्मचारी कल्याण समाजले असहमति जनाउँदै आएका थिए। 60% बढुवा प्रक्रिया सम्पन्न भइसकेको र बाँकी 40% बढुवा प्रक्रिया सुचारू नै नगरेका जिम्मेवार पदाधिकारीहरूले अझै पनि बढुवा प्रक्रियाको एजेण्डा सिनेटमा छलफल गर्ने बुधाले बढुवा प्रक्रिया सुचारू हुनेमा आशंका रहेको उनीहरूले बताएका छन्। बैठकमा एकमत नहुँदा यो निर्णय अगाडि बढ्न नसकेको सिनेट सदस्य डाक्टर निलाम्बर झाले बताउनुभयो। यो दुई दिनको हाम्रो कासको बैठक चाहिँ बस्यो, तर यो किन हुन सकेको छैन? हामीलाई प्राप्त जानकारी अनुसार कासमा चाहिँ जम्मा 5 जना थिए हाम्रो, अनि त्यसमध्ये 1 जना स्वास्थ्य मन्त्रालयको मान्छे हुनुहुन्थ्यो, प्रतिनिधि होइन मेम्बर हुनुहुन्थ्यो, त्यसपछि भिसी, रेक्टर, रजिस्ट्रार र डाइरेक्टर, र त्यहाँ चाहिँ मत बाजियो। बढुवा प्रक्रियामा अहिलेका कायम मुकायम उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीले सकारात्मक हुन नसक्दा शिक्षक तथा कर्मचारीहरूले आन्दोलन गरेको एसोसिएट प्रोफेसर डाक्टर विजया अर्यालले बताउनु भयो। बढुवा प्रक्रिया त्यो जुन इन्टरभ्यू हुने कामहरू चाहिँ भइ नै रह्यो, तर जब कामु उपकुलपति भनेर हाम्रो प्रहलाद कार्की सर आउनुभयो, उहाँ आएपछि चाहिँ एकाएक प्रक्रिया बन्द गर्नुभयो। अब के हो कसो हो कारण, अब त हामीले साधारण डक्टर मान्छे, बिरामी जाँच्ने मान्छे, यस्तो धेरै कुरो त थाहा छैन, तर पनि जहाँसम्म बुझेअनुसारले त्यो एमसिएच भवन बन्दैछ, त्यसको घोटाला छ अरे, त्यसबाट कति पर्सेन्ट के पर्सेन्ट भनेको पनि सुनिन्छ। अर्को कुरा, हाम्रो यो प्रमोसन गऱ्यो भने चाहिँ 13% चाहिँ प्रोफेसर हुनुहुन्छ अरे, अनि त्यसको चाहिँ भागीदारी हुनुहुन्छ अरे यो भिसी पदको लागि, त्यसैले गर्दा त्यसको कम्पिटिसन कम होस् भन्नको लागि पनि हो भन्ने पनि सुनिन्छ। शिक्षक कल्याण समाजका अध्यक्ष डाक्टर सेराज अली खानले बढुवा प्रक्रियामाथि छलफल गर्ने बुधाको सट्टा बढुवा प्रक्रियाको मिति तय गर्ने भन्ने बुधा भएको भए विश्वस्त हुने ठाउँ रहेको बताउनुभयो। पुस 2-15 गतेसम्म बाँकी रहेका बढुवा प्रक्रियाको कामलाई निरन्तरता दिने सहमति भए पनि कार्यान्वयन नभएपछि उनीहरू थप आन्दोलित बनेका हुन्। यसैबीच आन्दोलनरत पक्षले नाक कान घाँटी विभाग प्रमुख प्राध्यापक डाक्टर संगीता भण्डारीको कार्यकक्षमा घेराउ पनि गरेका थिए। आन्दोलनमा सहभागी विभागका स्टाफ नर्सहरूलाई नियम विपरीत स्पष्टीकरण सोधेको भन्दै आन्दोलनरत कर्मचारी शिक्षकहरूले डाक्टर भण्डारीको कार्यकक्षमा घेराउ गरेका हुन्। स्टाफ नर्सलाई मेट्रोन वा अस्पताल प्रशासन मार्फत मात्रै स्पष्टीकरण सोध्न पाउने नियम विपरीत डाक्टर भण्डारी आफैले पत्र काटेपछि आन्दोलनरत शिक्षक कर्मचारी आन्दोलित हुनु परेको शिक्षक कल्याण समाजका अध्यक्ष डाक्टर सिराज अली खानले बताउनुभयो। तिन दिनदेखि यो बन्धक छ, उहाँ भिजिटरलाई अहिले पनि उहाँ चासो छैन भने मान्छे त इरिटेट फ्रस्ट्रेट छ। अब यो फ्रस्ट्रेसनमा अधिकार नभएको मान्छेहरूले प्रशिक्षण काट्यो भने त मान्छेले त मान्छेको त्यो हुन्छ, त्यो आक्रोशमा आउँछ त्यो आक्रोशले लिएर हामी त्यही सोध्न आएको छौँ। हाम्रो स्टाफहरूले कुन आधारमा कुन नियम टेकेर भने प्रशिक्षण काट्यो, किन नाराबाजी भएको भने उहाँले त एउटा यस्तो अमानवीय हिजो अभिव्यक्ति दिनुभएको छ भने 1800 मान्छे मर्छ भने मरोस्, यो प्रमोसनमा हुनेवाला दिन्न, जसरी पनि म गराउन दिन्न भने सिधै भन्नुभएको। आन्दोलनरत पक्षले स्पष्टीकरण फिर्ता लिनुपर्ने र माफी माग्नुपर्ने माग गरेका थिए। आन्दोलनका कारण उपचारमा आएका बिरामीको समयमै उपचार हुन सकेको छैन भने शैक्षिक गतिविधि समेत ठप्प भएको छ।